नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम र म पुष्पाश्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको भूकम्पको सम्झना। विगतमा ठूलो क्षति भएकाले भूकम्पप्रति सचेत हुनुपर्नेमा जोड। कोरोना जोखिम बढेसँगै आज बस्ने भनिएको काङ्ग्रेस केन्द्रीय समिति बैठक सर्यो। समिति सदस्यहरूको कोरोना जाँच भएपछि मात्र बैठक बस्ने भनाई। पार्टीभित्र समानान्तर गतिविधि गर्दै आएका सांसदलाई नेकपा एमाले तत्काल कारबाही नगर्ने। कोरोना महामारी विरुद्ध एकजुट हुन कार्यकर्ताहरूलाई अध्यक्ष ओलीको निर्देशन। उपत्यकामा 3 जिल्ला प्रशासन कार्यालयद्वारा अत्यावश्यक बाहेकका सेवा 1 हप्ताका लागि बन्द गर्ने निर्णय। कोरोना महामारी बढेको भन्दै सतर्क रहन आग्रह। लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकिएसँगै दाङको बालुवाङमा विकासको काम तीव्र। पूर्वाधार विकासको काम अगाडि बढेसँगै सो क्षेत्रको मुहार फेरिने भन्दै स्थानीय दङ्ग। इराकको बगदाद स्थित कोरोना अस्पतालमा अक्सिजन ट्याङ्क विस्फोट। 23 जनाको मृत्यु, 90 जना बिरामी र बिरामीका आफन्तहरूको उद्धार। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा दिल्ली क्यापिटल्सको जित। दिल्लीसँग सुपर ओभरमा सनराइजर्स हैदराबाद पराजित। अब समाचार विस्तारमा। विक्रम सम्वत 2072 साल वैशाख 12 गते नेपालको लागि कालो दिनका रूपमा रह्यो। त्यस दिन आएको विनाशकारी भूकम्पले नेपाल ठूलो धनजनको क्षति समेत भयो। तर यति बेला सो पीडादायी क्षणबाट यति बेला नेपाल बाहिर आउने क्रममा छ। यो क्रममा मुलुकको धरहरा, रानीपोखरी जस्ता ऐतिहासिक महत्त्व बोकेको सम्पदा पुनर्निर्माण समेत गरिसक्यो भने थुप्रै बस्तीहरू समेत बनाइसकेको छ। विगतमा भूकम्पको बारेमा सचेत हुन नसक्दा नेपालले थुप्रै क्षति बिहोर्नु परेको थियो। तर अबका दिनमा भने यो बारे सचेत हुनै पर्छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परेर 5162 जनाले ज्यान गुमाएका थिए भने भूकम्पकै कारण भएको भौतिक क्षतिको हिसाब नै छैन। विनाशकारी भूकम्पले धनजनको क्षति बनाएको घटना भएको 6 वर्ष बितिसके पनि भूकम्प प्रभावितहरू अहिलेसम्म पनि त्रासादीपूर्ण स्थितिमै छन्। 2072 वैशाख 12 गते शनिबार नेपालको प्रमाणिक समयअनुसार 11:56 बारपाकलाई केन्द्रबिन्दु बनाई 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। यही भूकम्पका कारण नेपालसँगै रहेका भारत, चीन र बंगलादेशमा पनि मानवीय र भौतिक क्षति पुगेको थियो। पुरातात्विक दृष्टिले सबैभन्दा बढी क्षति काठमाडौँ उपत्यकाले बेहोर्नु परेको थियो। भूकम्पले युनेस्कोको विश्व सम्पदा सूचीमा रहेका 61.88 मिटर अग्लो धरहरासँगै शताब्दी पुराना कैयौं ऐतिहासिक भवन, स्मारक, मठ मन्दिरहरू भग्नावशेषमा परिणत भएका छन्। भूकम्पकै कारण सगरमाथामा गएको हिउँ पहिरोमा परेर नेपाली र विदेशी गरी 22 जना पर्वतारोहीको मृत्यु भएको थियो भने यो हिम पहिरो सगरमाथामा आएको सबैभन्दा घातक हिम पहिरो बनेको थियो। लाङटाङ उपत्यकामा गएको हिउँ पहिरोमा परि 250 जना बेपत्ता भएका थिए। भूकम्पकै कारण नेपालको कैयौं जिल्लाका हजारौं गाउँ तथा बस्तीका सर्वसाधारणहरूको भूकम्पले धक्का दिँदा भत्किएका घरले किचेर र पुरिएर मृत्युवरण गर्न पुगेका थिए। मुख्य रूपमा देशको भूविज्ञान र शहरीकरणका कारण भूभौतिकीविद तथा अन्य विशेषज्ञहरूले दशकौंदेखि नेपालमा ठूलो भूकम्प जान सक्ने भन्दै चेतावनी नदिएका पनि हैनन्। तर विशेषज्ञहरूले चेताउँदै आएको तथ्यलाई सरकारले नजरअन्दाज गरिदिँदा 2072 सालको भूकम्पमा मुलुकले अकल्पनीय क्षति बिहोर्नु परेको थियो, जसलाई आज मुलुकभरि अप्रिय सपनाका रूपमा नेपालीहरूले सम्झिरहेका छन्। भूकम्पपछिको यो बीचमा सरकारले प्रभावितहरूको पुनर्स्थापना, भत्केका संरचनाहरूको पुनर्निर्माणमा देखाएको सक्रियता प्रशंसनीय बन्न पुगेको छ। जनताले चहाइरहेको घाउमा मलम दल्ने काम भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमाले सरकार र स्वयं प्रधानमन्त्री ओलीको सपना नै बनेको धरहरा भग्नाशेषबाट उठेर पुनः उपत्यकाको शानका रूपमा ठडिन सफल भएको छ। यस अर्थमा प्रधानमन्त्री ओलीको म बनाउँदछु मेरो धरहरा भन्ने सपना साँच्चै नै यथार्थमा परिणत भएको छ।
भूकम्पका कारण क्षत विक्षत गाउँलेहरूले यति बेला पुनर्जीवन पाइसकेका छन्। भूकम्पको एपिसेन्टर बनेको बारपाकको जनजीवन पुरानै लयमा फर्किएको छ। बस्तीले पुनर्जीवन पाएको छ। भूकम्पसँगै चर्चामा आएको बारपाक अब पुरानो ढाँचामा होइन, आधुनिक शैलीमा सजिएको छ। ढुङ्गाको गाह्रो, ढुङ्गाकै छानो भएका घर भएको बारपाक यति बेला अग्ला पक्की सिमेन्टको गाह्रो भएका घरहरूले सजिन पुगेको छ। भूकम्पपछि सबैभन्दा देखिने परिवर्तन नै यति बेला पीडितका घरहरू बनेका छन्। विगतमा भूगर्भविदहरूले बारम्बार दिँदै आएको चेतावनीलाई बेवास्ता गर्दा पनि 2072 को भूकम्पका कारण मुलुकले क्षति बेहोर्नु परेपछि पछिल्ला दिनमा भने सरकारी स्तरबाटै पनि केही हदसम्म सचेतना अपनाउने अभ्यास सुरु भएको देख्न सकिन्छ। घर निर्माण गर्दा भूकम्प प्रतिरोधी हुनै पर्ने भन्दै सरकारले भवन निर्माण संहितालाई अनिवार्य नै बनाएको छ, जसले गर्दा भूकम्पका ससाना झड्काकै कारण कुनै अप्रिय क्षति हुनबाट बचाउने अपेक्षा गरिएको छ। पुनर्निर्माण र पीडितलाई राहत पुर्याउनका लागि सरकारले देखाएको तदारुकतालाई सम्मान गर्नै पर्ने हुन्छ। विपद आइपर्दा सेवाका लागि मैदानमा उत्रनेहरू थुप्रै हुन्छन्। यसमा बिरलै मात्र सेवा भावले पीडितको सेवामा उत्रिएका हुन्छन्। 2072 सालको भूकम्पपछि पनि यस्तै देखियो। पीडितको सेवाका नाममा भूकम्प प्रभावित क्षेत्रमा उर्लिएका कतिपय गैर सरकारी संस्था र तिनका विदेशी साझेदारहरूका लागि भूकम्प प्रभावितहरू कमाउने साधन बनेको समाचार बाहिर नआएको होइन। कतिपय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका लागि विपद उनीहरूको स्वार्थपूर्तिको माध्यम बन्न पनि पुग्यो। यसका बावजुद कतिपय संस्थाहरूको सेवा भाव र सरकारी संयन्त्रले देखाएको सक्रियताले भूकम्पले दिएको पीडा बिर्सन पीडितहरूलाई सहयोग नै गरेको छ। यो बीचमा भूकम्प पीडितहरूका नाममा स्रोत र साधनको दुरुपयोग नहोस् भन्ने ध्येयले सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरी भूकम्प पीडितलाई राहत उपलब्ध गराउने र क्षतिग्रस्त संरचना निर्माण कार्यलाई तीव्रता दिएको थियो। प्राधिकरणले आफूले पाएको जिम्मेवारीलाई भूकम्पपछिका बितेका यो 6 वर्षमा पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% प्रगति हासिल गर्दा गर्दै प्राधिकरणले 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक 15 गतेका लागि सरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकको कोरोना जोखिम बढेसँगै 13 गते बस्ने भनिएको केन्द्रीय समितिको बैठक 15 गतेका लागि सारेको हो। कोरोनाको दोस्रो लहरले समस्त जनमानसमा परेको प्रभावसँगै आफ्नो पार्टीको केन्द्रीय समितिको बैठकमा पनि प्रभाव पारेको पार्टीका उपसभापति विमलेन्द्र निधिले बताउनु भएको छ। केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरूले कोरोनाको जाँच गराएर रिपोर्ट आएपछि मात्रै केन्द्रीय समितिको बैठक बस्ने उहाँको भनाइ छ। हाम्रो भोलि हुने बैठक हाम्रो चाहिँ सरेको छ। भोलि हामी सबै सदस्यहरू लिएर हाम्रो कार्यालयका सबै सहकर्मी स्टाफ सचिवहरू सबैलाई PCR टेस्ट गराउने र PCR टेस्ट गराइसकेपछि त्यसको रिजल्ट आएपछि मात्रै केन्द्रीय समितिको बैठक गर्ने। कोरोनाको दोस्रो लहरले सम्पूर्ण जनमानसमा पारेको प्रभावसँगै सबैजनालाई सजग र सचेत हुन उहाँले आग्रह गर्नुभयो। नेकपा एमाले पार्टीभित्र समानान्तर गतिविधि गर्दै आएका सांसदहरूलाई तत्काल कारबाही नगर्ने भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 10औं महाधिवेशन आयोजक कमिटीको बैठकले झलनाथ खनाल, माधव कुमार नेपाल समूहका सांसदलाई तत्काल कारबाही नगर्ने निर्णय गरेको हो। बैठकमा नेपाल समूहले पार्टीभित्र षड्यन्त्र गरिरहेको निष्कर्षमा निकालिएको आगामी दिनका गतिविधि हेरेर पार्टीले थप निर्णय गर्ने निष्कर्ष समेत निकालिएको छ। यसका लागि पार्टीको स्थायी कमिटीलाई आवश्यक निर्णय गर्न जिम्मेवारी दिइएको र ती सांसदहरूको गतिविधिको आधारमा थप निर्णय लिने बताइएको छ। शनिबार CCMCसँग प्रधानमन्त्रीको भेटवार्ता भएकाले CCMCको बैठकले निकालेको निष्कर्षको जानकारी दिँदै समग्र पार्टी पङ्क्तिलाई परिचालित गर्न आकस्मिक बैठक बोलाइएको प्रवक्ता ग्यावालीको भनाइ छ। त्यस्तै गरी आकस्मिक बैठकमा देशमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा समेत छलफल गरिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव आउन सक्ने भन्दै बालुवाटार यति बेला सशंकित बनेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाइएको एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठकमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव आउन सक्ने भन्दै छलफल गरिएको हो। तर कांग्रेसले भने यो भनाइ गलत भएको बताएको छ। वर्तमान सरकारको विरुद्ध अविश्वासको प्रस्ताव आउन सक्ने भन्दै यति बेला बालुवाटार सशंकित बनेको छ। पछिल्लो समय दलहरूबीच नयाँ सरकार गठनका लागि सघन छलफल भइरहँदा बालुवाटार सशंकित बनेको हो। आइतबार बोलाइएको एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको आकस्मिक बैठकमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आउन सक्ने विषयमा छलफल गरिएको एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो। नेपाली कांग्रेसको नेतृत्वमा अविश्वासको प्रस्ताव आउन लागे उहाँको भनाइ छ। अहिले अविश्वासको प्रस्ताव ल्याउने कोसिसहरू पनि भइरहेको छ। प्रतिपक्षले ल्याउने कुरा त धेरै ठुलो कुरा भएन, तर कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका त्यस्ता प्रयासहरू पनि छन्। तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता रामहरि खतिवडा वर्तमान सरकार विरुद्ध अविश्वासको प्रस्ताव आउने कुनै तयारी नभएको बताउनुहुन्छ। माओवादी केन्द्र र जनता समाजवादी पार्टीको सहयोग बिना कांग्रेस एक्लैले केही गर्न नसक्ने उहाँको भनाइ छ। सरकारको काम गर्ने क्षमता नभएकाले नयाँ नयाँ अफवाह फैलाउँदै आएको उहाँको आरोप छ। उहाँहरूलाई डर प्रत्येक कुरा, कहिले ओली माधव नेपालसँग डराउनुहुन्छ, कहिले प्रचण्डसँग डराउनुहुन्छ, कहिले महन्तसँग डराउनुहुन्छ, कहिले शेरबहादुरसँग डराउनुहुन्छ, कहिले आफैसँग डराउनुहुन्छ र संसद विघटन आफैसँग डराएर पनि गर्नुभयो। त्यसैले उहाँहरूको काम गर्ने आफ्नो क्षमता छैन, अरूसँग डराएर फेरि नयाँ अफवाह फैला पुरा। यति बेला सत्ताधारी दल नेकपा एमालेको माधव कुमार नेपाल पक्षले समानान्तर गतिविधि अगाडि बढाइरहेको छ। उक्त समूहले कर्णाली प्रदेशमा फ्लोर क्रस गरेर महेन्द्र बहादुर शाही नेतृत्वको सरकारलाई नै निरन्तरता दिएको छ। त्यस्तै गरी फ्लोर क्रस गरी केन्द्रमा समेत वर्तमान सरकार विरुद्ध अविश्वासको प्रस्ताव आउन सक्ने भन्दै यति बेला बालुवाटार सशंकित बनेको छ, जसको संकेत प्रवक्ता गेवालीले आइतबार बालुवाटारमा गरिएको प्रेस ब्रिफिङमा गरिसक्नु भएको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। नेकपा एमालेका नेता माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेले दर्ता गराउनु भएको रिट निवेदन सर्वोच्च अदालतले हेर्न नभ्याउनेमा राखेको छ। आइतबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा उक्त निवेदनको पेशी तोकिए पनि हेर्न नभ्याइएको सर्वोच्च अदालतले जनाएको हो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र आफ्नो विपक्षमा रहेका सांसदको पद खारेज गर्ने सम्भावित कदम रोकिपाऊँ भन्दै नेपाल पक्षले बिहिबार रिट निवेदन दर्ता गराएको थियो। बिहिबार रिट पेश गरिए पनि शुक्रबार मात्र दर्ता गरिएको थियो। अध्यक्ष ओलीले 27 जनालाई स्पष्टीकरण सोधेसँगै नेपाल पक्ष सर्वोच्च अदालत पुगेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता गराइएको अविश्वासको प्रस्ताव प्रदेश सभामा पेश हुने भएको छ। आइतबार बसेको प्रदेश सभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकले सोमबारदेखि उक्त प्रस्ताव पेश गरेर छलफल अघि बढाउने निर्णय गरेको हो। अविश्वासको प्रस्ताव पेश गरेर सोमबारदेखि छलफल अघि बढाउने र सांसदहरूलाई उक्त प्रस्तावका बारेमा बोल्न समय उपलब्ध गराइने जनाइएको छ। गण्डकी सरकार विरुद्ध विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले प्रदेश सभा सचिवालयमा गत वैशाख 2 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। अविश्वासको प्रस्ताव आउने निश्चित भएपछि प्रदेश सरकारले वैशाख 1 गते राति 12 बजेदेखि लागू हुने गरी प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य गरेको थियो। अधिवेशन अन्त्य भएपछि विपक्षी दलहरूले प्रदेश प्रमुख अमिक शेरचनलाई प्रदेश सभाको विशेष अधिवेशन बोलाउन निवेदन दिएका थिए। सोही अनुसार वैशाख 13 गतेका लागि प्रदेश प्रमुख शेरचनले विशेष अधिवेशन बोलाउनु भएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयले आवश्यक बाहेकका सेवा 1 हप्ताका लागि बन्द गर्ने निर्णय गरेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले जिल्ला प्रशासन कार्यालयबाट प्रदान हुने
शान्ति सुरक्षा र मुद्दा बाहेकका सेवा सोमबारदेखि बन्द गर्ने निर्णय गरेको हो। यस्तै मालपोत यातायात लगायत भिडभाड हुने कार्यालयमा पनि आलो पालो गरी समय बढाएर कम भिड हुने गरी सेवा प्रदान गर्ने निर्णय भएको छ। नागरिकता बनाउने, नागरिकताको प्रतिलिपि बनाउने, राहदानी बनाउने, दर्ता तथा नवीकरण लगायतको काम 1 हप्तालाई बन्द भएको छ। सरकारले स्वास्थ्य मापदण्ड पालनामा सचेत हुन आग्रह गरेको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गरेको हो। यस्तै गरी सरकारले मास्कको प्रयोग नगर्ने व्यक्तिको समाचार प्रकाशन र प्रसारण नगर्न आग्रह गरेको छ। मन्त्रालयले संक्रमण बढ्दै गएको हुँदा जनस्वास्थ्यको मापदण्ड कडाइका साथ प्रयोग गर्न, समाचार पढ्ने व्यक्तिले पनि मास्क लगाउन र मास्क नलगाई लिएको अन्तर्वार्ता तथा अन्य सूचना प्रकाशन नगर्न आग्रह गरेको हो। पछिल्लो समय कोभिड-19 समुदाय स्तरमा तीव्र गतिमा फैलिरहेको छ। दैनिक संक्रमितको संख्या उकालो लाग्दै गएको हरेक दिनको तथ्याङ्कले देखाएको छ। यसरी दैनिक संक्रमणको रफ्तार बढ्न थाले पनि स्वास्थ्य मापदण्ड पालना कडाइका साथ भएको देखिँदैन, जसले गर्दा नेपालमा पनि भयावह अवस्था आउन सक्ने देखिएको छ। भारतमा नयाँ भेरिएन्टको कोरोना भाइरसको प्रकोप तीव्र गतिमा फैलिरहेको छ, जसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परिरहेको छ। यति बेला नेपालमा पनि संक्रमण दर ह्वात्तै बढेको छ। पहिलो लहरको तुलनामा दोस्रो लहरमा 5 देखि 14 वर्ष र 25 देखि 34 वर्ष उमेर समूहमा बढी देखिएको छ। पछिल्लो दिनमा कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा आइसियु तथा भेन्टिलेटर सेवाको अभाव देखिन थालेको छ। संक्रमित हुनेहरूको संख्या जुन छ 2000 भन्दा माथि लागिरहेको, उकालो लागेको धेरै दिन भएको छ। त्यो पनि केही हप्तादेखि हेर्यो भने गुणात्मक रूपमा वृद्धि भइरहेको छ। केही दिनदेखि हामी 2400, 2500, 2600 हुँदै गइरहेका छौँ। यो संख्या संक्रमण पुष्टि हुनेहरूको संख्या हो। योसँग तुलना गर्दाखेरि अस्पताल भर्ना हुनेहरूको दर एकदमै डरलाग्दो छ। अर्को, हामी लक्षण भएका अथवा हामी शङ्कास्पद भए पनि परीक्षण गर्न नजानेहरूको संख्या बढिरहेको छ। अनि हामी सार्वजनिक ठाउँमा भेटी पनि राखेका छौँ, भिडभाड पनि गरिरहेका छौँ, संक्रमित त्यहाँ पनि पुगेका छौँ। त्यसले गर्दा धेरै व्यक्तिहरूलाई संक्रमण सारिराखिएको अवस्था छ। यसले गर्दा अस्पतालमा भिडभाड एकदमै धेरै भएको छ, मृत्यु दर एकदमै बढेको छ। पछिल्लो समय दैनिक 2000 को हाराहारीमा संक्रमण पुष्टि हुन थालेको छ। यसलाई कसरी नियन्त्रण गर्ने भन्नेतर्फ सरकार लागिरहेको छ। कोभिड-19 संकट व्यवस्थापन सेन्टर सीसीएमसीले कोरोना द्रुत गतिमा बढेको भन्दै शहरी क्षेत्रमा लकडाउन गर्नुपर्ने भन्दै सरकारलाई सुझाव दिइसकेको छ। अवस्था भयावह बन्ने बाटोमा देखिए पनि स्वास्थ्य मापदण्ड पालनामा कडाइका साथ भएको देखिँदैन। सरकारले हाल विभिन्न शहरमा विद्यालय बन्द गरेर अनलाइन कक्षा सञ्चालन गर्दै आएको छ भने चलचित्र भवन, क्लब, रात्रिकालीन व्यवसाय लगायत सञ्चालनमा बन्देज लगाएको छ। यही अवस्थामा संक्रमण बढ्दै गएमा नियन्त्रणमा आउन गाह्रो हुने र भयावह अवस्था आउने विज्ञले चेतावनी दिएका छन्। अहिलेको अवस्था चाहिँ भनेको एकदम जटिल अवस्था छ। अहिले अब तराई क्षेत्रको मात्रै होइन, काठमाडौँ लगायत सहरी क्षेत्रमा अहिले अस्पतालहरू भरिभराउ छन्। आइसियु पाउन गाह्रो छ, कोभिड बेड पाउन गाह्रो छ, अक्सिजनको चाहिँ सर्टेज हुँदैछ। अब रेमडेसिभिर लगायतका औषधिहरूको पनि अहिले हाहाकारको अवस्था छ। यो हेर्दाखेरि अहिले हामी चाहिँ भित्रभित्रै चाहिँ भुसभित्र आगो सल्के जस्तो चाहिँ अवस्थामा छौँ। र अहिले चाहिँ को अवस्था चाहिँ विश्लेषण गर्ने हो भने हामी चाहिँ ठुलो आँधी आउनु पूर्वको हामी सन्नाटामा छौँ। पछिल्लो समय देखिएको नयाँ स्वरूपको कोरोना अघिल्लोको तुलनामा 43 देखि 90% छिटो फैलने र मृत्युको जोखिममा 64% बढी हुने दावी गरिएको छ। भारतमा कोरोना भाइरसको संक्रमणमा दिनदिनै नयाँ रेकर्ड बनिरहेका छन्। नेपालमा पनि संक्रमण समुदाय स्तरमा फैलिसकेकाले भारतको जस्तो नियति नेपालले पनि भोग्नुपर्ने अवस्था आउने भएकाले बेलैमा सचेत हुनुपर्ने देखिन्छ। क्यामेरामा दीपक भाटका साथमा अप्सरा गौतम, काठमाडौँ। बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको सेवा आइतबारदेखि 1 हप्ताका लागि बन्द गरिएको छ। अस्पतालका कर्मचारी तथा स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि 1 साताका लागि इमर्जेन्सी बाहेक अरू सबै सेवा बन्द गरिएको हो। अस्पतालमा कार्यरत कर्मचारी तथा स्वास्थ्य कर्मीको पीसीआर टेस्ट गर्दा 90%मा डाक्टर, स्टाफ नर्स, प्रशासनिक कर्मचारीहरूको रिपोर्ट पोजिटिभ आएको र यस्तो अवस्थामा सेवा दिन नसकिने भन्दै 1 साताका लागि सेवा बन्द गरिएको छ।
हेटौडामा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू भएको छ। हेटौडा उपमहानगरपालिकाभित्र चल्ने निजी र सार्वजनिक सबै सवारी साधनमा आइतबार जोर बिजोर प्रणाली लागू गरिएको हो। हेटौडाभित्र सञ्चालन हुने कार, मोटरसाइकल, टेम्पो, म्याजिक अटो, मयुरी लगायत सबै गाडीमा जोर बिजोर प्रणाली लागू गरिएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको भनाइ छ। कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणको न्यूनीकरणका लागि जोर बिजोर प्रणाली लागू गरिएको बताइएको छ। हेटौडामा कोरोना संक्रमण तीव्र रूपमा बढिरहेको छ। यस्तै मकवानपुर भरको पर्यटकीय क्षेत्र, पार्क र वनभोज स्थल समेत बन्द गर्ने निर्णय भएको छ। सार्वजनिक स्थलमा मास्क नलगाउनेलाई संक्रमण रोग ऐन 2020 बमोजिम कारवाही गरिने बताइएको छ। माउन्टेन न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङको भालुवाङ विभिन्न कारणले वर्षौंदेखि पछाडि परिरहेको छ, तर लुम्बिनी प्रदेशको स्थायी राजधानी भएसँगै यो क्षेत्रले बिस्तारै मुहार फेर्न थालेको छ। लुम्बिनी प्रदेशको पूर्वाधार विकास प्राधिकरणले प्रदेशको स्थायी राजधानीको गृह योजना निर्माणसँगै अन्य संरचनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने काम तीव्र गतिमा भइरहेको छ। दाङको भालुवाङ विभिन्न कारणले वर्षौंदेखि पछाडि पर्दै आइरहेको अवस्थामा लुम्बिनी प्रदेशको स्थायी राजधानी भएसँगै बिस्तारै मुहार फेर्न थालेको छ। जिल्लाको देउखुरी क्षेत्रमा बिस्तारै विकास निर्माणले गति लिन थालेको छ। देउखुरी क्षेत्रमा ओझेलमा परेका ठाउँहरू पनि राजधानी बनेसँगै बाहिर आउन थालेको स्थानीयको भनाइ छ। राजधानी आइसकेपछि यहाँको माहौल कस्तो भन्दाखेरि अलिकति विकासले चाहिँ अलिकति तीव्र रूपमा चाहिँ तीव्र गतिमा चाहिँ अब फड्को मारिरहेको छ। अब पनि फेरि अबको दिनहरूमा 5 वर्षको अवधिभित्रमा यहाँ सोचेको भन्दा राम्रो हुन्छ। प्रदेश राजधानी बनेसँगै विकास निर्माणका काम र गुरु योजनाहरू बन्न थालेकाले चहल पहल निकै बढेको गढवा गाउँपालिका 1 का वडा अध्यक्ष बाबुराम अधिकारीले बताउनुभयो। राजधानी घोषणा भएपछि यहाँ थुप्रै आगामी दीर्घकालीन विकास निर्माणका प्लानहरू र गुरु योजनाहरू चाहिँ बनिराखेका छन्। अहिले एउटा हामीसँग लुम्बिनी प्रदेशले पूर्वाधार योजना शाखाको कार्यालय राप्ती गाउँपालिकाको बिजौरी भन्ने ठाउँमा कार्यालय राखेर कामहरू सुरुवात गरेको छ। सँगसँगै यो वर्षको अधिवेशन समेत चाहिँ यही देउखुरीमा यो राजधानी क्षेत्रमा चाहिँ गर्ने योजनामा छ र त्यसकारणले गर्दाखेरि राजधानी आए लगत्तै यहाँका विकास निर्माणदेखि ल्याएर अन्य चहल पहलहरू चाहिँ मा चाहिँ फरक आएको छ। प्रदेश राजधानीको गुरु योजना निर्माण गर्ने उद्देश्यले लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यकाको बिजौरीमा कार्यालय स्थापना गरिएको छ। राजधानी शहर कस्तो हुने भन्ने परिकल्पना समेत गरेको र छिट्टै पूर्वाधार निर्माणका काम हुने पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। प्रादेशिक पूर्वाधार विकास प्राधिकरणले राजधानी शहरको काम बाहेक लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालको विस्तृत परियोजना प्रतिवेदन तयारीको काम गरिरहेको राजधानी व्यवस्थापन कार्यालय लुम्बिनीले जनाएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरण चाहिँ यो क्षेत्रमा स्थापना भइसकेको छ र पूर्वाधार विकास प्राधिकरणले विशेष गरी प्राविधिक कामहरू अगाडि बढाएको छ। प्रदेश राजधानी व्यवस्थापन कार्यालयसँगको समन्वयमा प्रदेश कस्तो हुने, कस्तो बनाउने, प्रदेशलाई चाहिँ अरू प्रदेशको राजधानी भन्दा लुम्बिनी प्रदेशको राजधानी बढी चाहिँ राम्रो, बढी गुणस्तरीय कसरी बनाउने भन्ने हिसाबबाट मास्टर प्लान तयार गर्दैछ। अहिले प्रदेशको स्थायी राजधानीको गुरु योजना निर्माण र प्रदेश सरकारले अगाडि सारेका अन्य संरचनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने काम भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट। सरकारले बागलुङको धौलागिरी अस्पतालमा कोरोनाको स्वाब टेस्ट गर्ने प्रयोगशाला स्थापना गर्ने भनेर घोषणा गरेको 10 महिनापछि प्रयोगशालाले पूर्णता पाएको छ। 4 जिल्लालाई लक्षित गरी प्रयोगशाला स्थापना भएपछि पीसीआरको लागि पोखरा पुग्नुपर्ने बाध्यताको पनि अन्त्य हुने भएको छ।
बागलुङको धौलागिरी अस्पतालमा कोरोना संक्रमणको परीक्षणका लागि स्वाब परीक्षण गर्ने पीसीआर ल्याब स्थापना भएको छ। प्रयोगशाला स्थापना गर्ने भनेर घोषणा गरेको 10 महिनापछि प्रयोगशाला स्थापना भएको हो। गण्डकी प्रदेशका 4 जिल्लाका सर्वसाधारणलाई लक्षित गरी ल्याब स्थापना गरिएको हो। ल्याब स्थापना भएपछि कोरोना परीक्षणका लागि पोखरा पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। धौलागिरी अस्पताल बागलुङमा कोरोना परीक्षणका लागि पीसीआर मेसिन जडान भएपछि शंकास्पद बिरामीको थ्रोट स्वाब पठाएर हप्तौं कुर्नुपर्ने बाध्यता अन्त्य हुने भएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। राष्ट्रिय ल्याबोरेटरी केन्द्र टेकुमा चाहिँ हामीले अनुमतिको लागि चिठी पनि पठाइसकेका छौँ र टेकुले राष्ट्रिय प्रयोगशाला टेकुले चाहिँ हामीलाई अनुमति दियो भने, भ्यालिडिटी दियो भने हामी तत्कालै सुरु गर्न खोजिरहेका छौँ र त्यही भएर हामीले 10 गते चाहिँ यसको उद्घाटन गरौँ माननीय मन्त्रीज्यूसँगबाट भनेर पनि हामीले तयारी गरेका थियौँ। हामीलाई भ्यालिडिटी छिटो नआइसकेको र नयाँ ल्याबोरेटरीहरू, नयाँ ल्याबहरू, पीसीआर ल्याब सञ्चालन गर्न नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अहिले रोकेको रहेछ। मेसिन अहिले परीक्षणमा रहेको र परीक्षण सकिए लगत्तै कोरोना परीक्षण थालिने अस्पतालले जनाएको छ। सुरुमा यो कोभिड संक्रमणको अवस्थामा हाम्रो यस अस्पतालमा पीसीआरको जाँच गर्ने सुविधा थिएन र हामी यसमा काम गर्ने प्रत्येक डाक्टर अनि प्यारामेडिक्सहरू, नर्सहरू सबै जति पनि छौँ हामी सबै एकदम उच्च जोखिममा थियौँ। किनभने त्यहाँ शङ्कास्पद बिरामीहरू दैनिक जसो 2-4 जना आइरहनुहुन्छ र अनि उहाँको स्वाब कलेक्सन गरेर हामी पोखरा पठाउँदाखेरि 3-4 दिन रिपोर्ट आउने 3-4 दिन लाग्थ्यो र अनि त्यो बिरामीलाई के गर्ने, कहाँ अब भर्ना आइसोलेसनमा भर्ना गर्ने कि अनि घर पठाउने कि होम आइसोलेसन गर्न अथवा कहाँ भर्ना गरेर एकदम अन्य बाटोबाट सिर्जना हुन्थ्यो। मेसिनबाट एक दिनमा 70 जनाको कोरोना परीक्षण हुनेछ। अहिलेको हाम्रो मिनिमम क्यापेसिटी भनेको चाहिँ एटलिस्ट 70 स्याम्पल छ। त्यसलाई अलिकति एक्सटेन्ड गरेर अप टु 100 सम्म जान सक्छौँ हामी र त्यो चाहिँ हामीले अहिलेको एक शिफ्ट वर्किङ गर्ने बेलामा चाहिँ जसको प्रोसेसिङ टाइम भनेको हामीलाई 6 to 8 आवर्स लाग्छ र त्यो सबै रिपोर्टिङ सहित गर्दाखेरि चाहिँ हामीले विदिन 24 आवर्समा चाहिँ हामीले रिपोर्ट दिने तयारीमा रहेको। कोरोना परीक्षणका लागि 2 जना टेक्नोलोजिस्ट सहित 4 जना प्राविधिकले काम गर्नेछन्। अहिले बागलुङमा आएको पीसीआर ल्याबको सम्पूर्ण प्रक्रिया पूरा भइसकेको र अब शुक्रराज हस्पिटल टेकुले अनुमति दिएपछि परीक्षण सुरु गरिने योजना छ। मेसिन जडान गरिएसँगै बागलुङ, पर्वत, मुस्ताङ र म्याग्दीका नागरिकहरू लाभान्वित हुनेछन् भने कोरोनाको रिपोर्ट प्राप्त गर्न लामो समय कुर्नुपर्ने बाध्यता हट्नेछ। संघ र गण्डकी प्रदेश सरकारको 1 करोड लगानीमा प्रयोगशाला तयार भएपछि पीसीआर गर्न सहज हुने भएको हो। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। प्रदेश नम्बर 1 मा पहिलो पटक सुनसरीको धरानमा एडभेन्चर पार्क सञ्चालनमा आएको छ। करिब 5 करोडको निजी लगानीमा धरान 20 विष्णुपादुका स्थित कालीमाटीमा एडभेन्चर पार्क सञ्चालनमा ल्याइएको हो। सुनसरीको धरानलाई 1 नम्बर प्रदेशका पर्यटकको हब बनाउने उद्देश्यले स्थानीय पर्यटन व्यवसायीहरू जुटेका छन्। धरानलाई पर्यटकीय हब बनाउन 5 करोडको निजी लगानीमा धरान 20 विष्णुपादुका स्थित कालीमाटीमा एडभेन्चर पार्क सञ्चालनमा ल्याइएको हो। धरानले अहिले हामीले टुरिज्मको हब बनाउने भनेका छौँ। अब त्यसमा यो त्यही सम्भावना देखेर नै हामीले अब यो मिनी जिप लाइन, साइक्लिङ, ह्याङ्गिङ ब्रिज, अरू अब हामीले अहिले नयाँ थप्न खोजेको चाहिँ स्काई स्कुटर, ग्लास ब्रिज, यस्तो चिजहरू चाहिँ हामीले सम्भावना देखेर नै गर्न खोजेको र यसलाई हामीले पर्यटनको हब बनाउन यति धेरै कम्पोनेन्ट पूर्वमा अन्त कहीँ पनि एउटै सहरमा छैन र यो थप्नुपर्छ, थप्दै जानुपर्छ भनेर नै हामीले यो काम थप्न खोजेको। धरान बजारदेखि करिब 4.5 किलोमिटरको ग्रामीण सडक छिचोलेर पुग्न सकिने कालीमाटीमा अहिले 300 मिटरको स्काई साइकल, 200 मिटरको जिप लाइन र ह्याङ्गिङ ब्रिज सञ्चालनमा छन्। ग्रामीण क्षेत्रमा पर्यटनको विकास गरेर स्थानीयहरूलाई आर्थिक स्रोत जुटाउन यस क्षेत्रमा लगानी गरिएको एडभेन्चरले जनाएको छ। सबल राम्रो ठाउँमा त सबैले गर्छन् नि, तर पनि हामीले यस्तो कुना परिरहेको अलिक पिछडिएको ठाउँलाई चाहिँ त्यो ठाउँलाई पनि विकास गर्नुपर्छ, उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो ठाउँ नै रोजेर चाहिँ अब यहाँ हामीले केही लगानी गरिसकेपछि अन्य चिजहरूको पनि आउँछन्, त्यसपछि अन्य चिजहरूको विकास हुन्छ, बाटोघाटो, बत्ती, बिजुली लगायतका चिजहरूको पनि चाहिँ विकास हुन्छ भन्ने हिसाबले हामीले यहाँ लगानी गरेका छौँ। साहसिक खेलको मज्जा लिन धरान लगायत आसपासका आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। जिपलाइनको मज्जा लिइसकेका उनीहरूले स्काई साइक्लिङ नौलो अनुभव लागेको प्रतिक्रिया दिएका छन्। सोचे भन्दा पनि फरक, हल्का अलिअलि भित्रभित्र डर पनि लाग्ने, तर डरसँगै मजा पनि आउने, रमाइलो फिल एकदम। पहिलोचोटि मेरो अनुभव हो र सबैभन्दा पहिला हामी माथि साइक्लिङमा गयौँ
र साइक्लिङमा पनि पहिलो अनुभवले गर्दाखेरि साइकल पहिला चलाइराखेको हुनाले मैले सानैदेखि साइकल चलाएको हुनाले अलिकति त्यस्तो चलाउन त अप्ठ्यारो भएन, तर त्यो माथि जाँदाखेरि अलिकति कता कता महसुस भएको फिल भयो। अलिक डरको महसुस पनि फिल हुँदो रहेछ त्यो धेरै हाइटमा भएको हुनाले। धार्मिक सांस्कृतिक पर्यटनको हबको रूपमा परिचित धरान साहसिक पर्यटकको हब पनि बन्दै गएको छ। प्याराग्लाइडिङ, राफ्टिङ समेत सञ्चालनमा आइसकेको धरानमा पछिल्लो समय साहसिक पर्यटनमा आकर्षण बढिरहेको छ। कोरोना महामारीले थला परेको पर्यटन व्यवसायलाई चलायमान बनाउन निजी क्षेत्रबाट ठूलो प्रयास भइरहेको छ। व्यवसायीको प्रयासलाई सार्थकता दिन सरकारी तहबाट पनि सहयोगको खाँचो छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी वसन्त बान्तवाको रिपोर्ट। सांसदहरूले बजेट रकमान्तर गरेर भए पनि कोभिड संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा खर्च गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा सहभागी भएका सांसदहरूले बजेट रकमान्तरण गरेर भए पनि नागरिकको जीवन रक्षा गर्न माग गरेका हुन्। नेपाली कांग्रेसका सांसद मोहन प्रसाद पाण्डेले खर्च हुन नसकेको बजेटलाई रकमान्तर गरेर भए पनि नागरिकको जीवन रक्षाका लागि स्वास्थ्य क्षेत्रमा खर्च गर्न माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद महेश्वरजङ गहतराजले तराईका जिल्लाहरूमा भयावह स्थिति आइसकेको बताउनुभयो। को टोलीले हात उठाएको जस्तो अवस्था छ, सकिँदैन भन्ने खालको अवस्था छ। यो भयावह स्थितिलाई हामीले अलि नजिकबाट राज्य व्यवस्था समितिले निर्देश गर्नुपर्ने, सरकारले आफैले गरेका निर्णयहरूको परिपालना गरेको छ कि छैन, राज्य व्यवस्था समिति लगायतका विभिन्न समितिहरूले सरकारवाला समितिले दिएका निर्देशनहरू अनुसार काम कारबाही अगाडि बढेको छ कि छैन। जनता समाजवादी पार्टी नेपालका सांसद राम सहाय प्रसाद यादवले कोभिड रोकथाम तथा नियन्त्रणमा सरकारले लापरवाही गरिरहेको बताउनुभयो। नेपाली कांग्रेसका सांसद देवेन्द्र राज कडेलले सरकारको मातहतमा रहेका अक्सिजन प्लान्टहरूलाई मर्मत गरेर सञ्चालन गर्नेतर्फ सरकारको ध्यान नगएको बताउनुभयो। त्यसलाई अहिलेसम्म कुनै किसिमको मेन्टेनेन्स नगरिकन त्यसलाई चलाउनेपट्टि ध्यान गएन र 1 वर्षभन्दा बढी भइसक्यो कोभिड-19 को महामारी र अक्सिजन चाहिन्छ भन्ने कुरो सबै डाक्टरलाई थाहा छ। अक्सिजन अहिले बिचमा हामीले एक्सपोर्ट पनि गरिराखेका थियौँ र मलाई लाग्छ अब केही दिनदेखि त्यसलाई रोकिएको छ वा चाहिँ बाहिर गएको छैन, तर हामी कहाँ भएको अक्सिजन पर्याप्त छैन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालमा भएको अक्सिजन विदेश पठाउने र अक्सिजन सिलिन्डर खरिदका लागि भन्दै व्यवसायीलाई सहुलियत दिने कुरा उठिरहेको बताउनुभयो। सेवा सुविधामा चित्त नबुझेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरू आन्दोलित भएका छन्। आइतबार पत्रकार सम्मेलन गरी प्राविधिकहरूले सेवा प्रवेश गर्दा नै उपलब्ध गराउने भनिएको अतिरिक्त सुविधा उपलब्ध नगराएको, प्रोत्साहनको लागि मापदण्ड नबनाएको र यसअघि गरिएका सहमति कार्यान्वयन नगरिएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। यसअघि गत चैत्र 30 गते प्राधिकरणलाई 2 बुँदे माग राखी 12 दिने अल्टिमेटम दिएको भए पनि प्राधिकरणले मौनता साधेका कारण पूर्वनिर्धारित आन्दोलनका कार्यक्रम घोषणा गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हक हित संरक्षण समितिका अध्यक्ष इन्जिनियर अविनाश अमरले बताउनुभयो। इन्जिनियरहरूले वैशाख 13 र 14 गते कालोपट्टी बाँधी कार्यक्षेत्रमा काम गर्ने, वैशाख 15, 16 र 17 गते कार्यक्षेत्रमा उपस्थित भई पेन डाउन गर्ने र वैशाख 18 गते सम्पूर्ण प्राविधिकहरू औपचारिक कार्यक्रम मार्फत राजीनामा दिने कार्यक्रम घोषणा गरेका छन्। 12 दिने अल्टिमेटम पश्चातको हाम्रो चरणबद्ध आन्दोलन घोषणा गर्ने भनी प्रतिबद्धता स्वरूप आज हामी यो कदम उठाउन बाध्य भएका छौँ। भोलि वैशाख 13 गते र वैशाख 14 गते हामीले हाम्रो सम्पूर्ण कार्यक्षेत्रमा कालो पट्टी लगाएर काम गर्नेछौँ, कालो धागा लगाएर काम गर्नेछौँ। सम्बन्धित पक्षले वार्ताको आह्वान गरेमा अध्यक्ष अमरको संयोजकत्वमा 11 सदस्यीय वार्ता समिति गठन गरिएको पनि बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबार दिन आइतबार नेप्से सूचकमा गिरावट आएको छ। आइतबार नेप्से 2.86% अर्थात् 75.79 अङ्कले घटेर बजार बन्द हुँदै गर्दाको स्थितिमा सूचक 2572.21 बिन्दुमा आएर अड्किएको छ। तर नेप्से सूचक घट्दै गर्दा कारोबार रकम भने बढेको छ। बजारमा आज 7 अर्ब 28 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। सूचक घटेका हिसाबले भन्नुपर्दा औसतमा कारोबार रकम राम्रै हो। बजारको मोड हेर्दा लगानीकर्ताहरूको मनोबल घटेको अनुमान लगाउन सकिन्छ। लगानीकर्ताले आत्मबल गुमाउँदा त्यसको असर नेप्से सूचकमा परेको हो। कोरोना संक्रमण बढ्दै गएका कारण लगानीकर्ताहरूले प्यानिक सेल दिएको अड्कल शेयर बजारका विश्लेषकहरूले लगाएका छन्। आइतबार बजारले 215 कम्पनीको 1,46,90,000 भन्दा बढी किता शेयर कारोबार गरेको छ। 2 कम्पनीको भाउ सर्किट लाग्ने तहमा वृद्धि भएको छ। सूचीकृत सबै समूह राता भएका छन्। खरिद बिक्री रकममा 39 करोड 52 लाख रुपियाँ सहित निफ्रा सबैभन्दा अघि छ। दोस्रोमा ज्योति लाइफ इन्सुरेन्स र तेस्रोमा अप्पर तामाकोशी परेका छन्। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गोरखाको बारपाक केन्द्रबिन्दु बनाएर गएको भूकम्पको सम्झना। विगतमा ठूलो क्षति भएकाले भूकम्पप्रति सचेत हुनुपर्नेमा जोड। कोरोना जोखिम बढेसँगै आज बस्ने भनीको केन्द्रीय समितिको बैठक सर्यो। कांग्रेस केन्द्रीय समितिको बैठक सर्यो। समिति सदस्यहरूको कोरोना जाँच भएपछि मात्रै बैठक बस्ने भनाई। पार्टीभित्र समानान्तर गतिविधि गर्दै आएका सांसदलाई नेकपा एमाले तत्काल कारबाही नगर्ने। कोरोना महामारी विरुद्ध एकजुट हुन कार्यकर्ताहरूलाई अध्यक्ष ओलीको निर्देशन। उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयद्वारा अति आवश्यक बाहेकका सेवा 1 हप्ताका लागि बन्द गर्ने निर्णय। कोरोना महामारी बढेको भन्दै सतर्क रहन आग्रह। लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकिएसँगै दाङको भालुवाङमा विकासको काम तीव्र। पूर्वाधार विकासको काम अगाडि बढेसँगै सो क्षेत्रको मुहार फेरिने भन्दै स्थानीय दङ्ग। इराकको बगदाद स्थित कोरोना अस्पतालमा अक्सिजन ट्याङ्क विस्फोट। 23 जनाको मृत्यु, 90 जना बिरामी र बिरामीका आफन्तको उद्धार। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा दिल्ली क्यापिटल्सको जित। दिल्लीसँग सुपर ओभरमा सनराइजर्स हैदराबाद पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।